आर्थिक सामाजिक मुद्दामा केन्द्रित हुनुपर्नेमा सरकार गठबन्धनको दाउ पेचको बन्धक बन्दै सहयात्रा जोखिममा पर्न सक्ने प्रधानमन्त्री दाहालको संकेत। राष्ट्रिय स्वतन्त्र पार्टी तत्काल सरकारबाट नबाहिरिने सभापति लामिछानेको नागरिकता प्रकरणपछि राष्ट्रिय स्वतन्त्र पार्टी विवादको केन्द्रमा अन्य दलभन्दा फरक शैली अपनाउने आम अपेक्षामाथि ठोस पुर्याउने जोखिम। शिक्षण पेशाका लागि सरकारले लाइसेन्स अनिवार्य गरेपछि विषयगत शिक्षाको व्यवस्थापनमा कठिनाई, शिक्षण सिकाइ कमजोर बन्दै। इजरायल र सुडान बीच ऐतिहासिक शान्ति सम्झौतामा हस्ताक्षर हुँदै अरब लीगसँग इजरायलको सम्बन्ध सुधार हुने अपेक्षा। र नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा फर्काउने प्रक्रिया क्यान्दाद्वारा सुरु, बन्द प्रशिक्षणमा समावेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म अनिल। समाचार अब विस्तारमा। आम निर्वाचनपछि बनेको सरकार आर्थिक सामाजिक मुद्दामा केन्द्रित हुनुपर्नेमा गठबन्धनभित्रको दाउपेचको बन्धक बनेको छ। नेपालको वैधानिक नागरिकता बिना प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेका सबै सार्वजनिक पद सर्वोच्च अदालतले खारेज गरिदिएपछि सरकार कुहिरोको काग जस्तो बनेको हो। सर्वोच्चको फैसला लगत्तै नेपाली नागरिकता प्राप्त गरेका लामिछानेलाई गैर सांसदका रूपमा मन्त्री बनाउने कि नबनाउने र गृह मन्त्रालय दिने कि नदिने भन्ने विवादले गठबन्धनको जग नै हल्लाइदिएको छ। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले हिजो पार्टी बैठकमा गृह मन्त्रालयकै कारण गठबन्धन जोखिममा पर्न सक्ने संकेत गर्नुभएको छ। स्थायी कमिटी बैठकमा दाहालले रविकै विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीको अडानका कारण गठबन्धनमा समस्या भएको ब्रिफिङ गर्नुभएको थियो। दाहाललाई उद्धृत गर्दै स्थायी कमिटिका एक सदस्यले भने, पहिला सहमति गर्दा गृहमन्त्री रविजीलाई दिएको हो, उहाँको पार्टीलाई होइन। प्रधानमन्त्री माओवादीले पाएकाले मैले पार्टीबाट अर्को कुनै नेतालाई प्रधानमन्त्री बनाउन सक्छु, तपाईहरू मान्नुहुन्छ भनेर मैले केपीजीलाई सोधेको थिएँ। उहाँले त्यस्तो त मिल्दैन भन्नुभयो। तर लगत्तै विराटनगर गएर उहाँले नै गृहमन्त्री रविलाई नै बनाउनुपर्छ भन्नुभयो। ओलीजी समझदारी कायम गर्नेतिर भन्दा पनि बिगार्नेतिर लाग्नु भएको छ। तर अहिलेको अवस्थामा रविजीलाई गृहमन्त्री बनाउन सकिन्न भन्ने प्रश्न छ। एमाले अध्यक्ष ओलीले विराटनगरमा पूर्व सहमति अनुसार गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाटै हुने बताउनु भएको थियो। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालसँगको भेटमा गृह मन्त्रालय लामिछानेलाई दिन दबाब दिइरहेको स्रोतको भनाइ छ। सरकार छोड्ने चेतावनी दोहोर्याउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो राति केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक गरेर गृह मन्त्रालयका विषयमा निर्णय गर्न प्रधानमन्त्री दाहाललाई 2 दिनको अल्टिमेटम दिएको छ। गृह मन्त्रालयका विषयमा निर्णय नआइरहेका बेला सरकारबाट बाहिरिने नबाहिरिने निर्णय गर्न राष्ट्रपाले हिजो साँझ केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक राखेको थियो। प्रवक्ता मुकुल ढकालले भन्नुभयो, 2 दिनको समय हुँदाखेरि शुक्रबार शनिबारको समय छ, त्यो दिनसम्म कुरौँ न त। त्यसपछि एउटा तामा, किनभने आज छोड्दै गर्दाखेरि कहिलेकाहीँ उहाँहरूले समय माग्दाखेरिको अवस्थामा 2 दिनको समय हुँदाखेरि शुक्रबार शनिबारको समय छ, त्यो दिनसम्म कुरौँ न त। त्यसपछि एउटा निर्णय लिउँ, छलफल गरेर थप छलफल गरेर भन्ने कुरा हो। र त्यो अनुसार नै हाम्रो बाटो, हामीले कोर्ने हिँड्ने बाटो सबै हाम्रो दृढ छ। प्रधानमन्त्री दाहालसँग अर्का साझेदार दल राप्रपा पनि असन्तुष्ट छ। संघीयता र गणतन्त्र विरोधी अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री दाहाल राप्रपाका मन्त्रीहरूसँग असन्तुष्ट छन्। सरकारलाई समर्थन गरेको तर माग पूरा नभएको भन्दै मन्त्री परिषदमा सहभागी नभएको नागरिक उन्मुक्ति पार्टी आफ्ना सांसद पक्राउ परेपछि भड्किएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृह मन्त्रालय नपाए सरकार छाड्ने अडानबाट तत्काललाई पछि हट्नु भएको छ। पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा मन्त्री र अधिकांश सांसदले हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने नीति नलिन जोड गरेपछि लामिछाने पछि हट्नु भएको हो। बैठकमा लामिछानेले पूर्व सहमति अनुसार गृह नपाएको भन्दै सरकारबाट बाहिरिने प्रस्ताव राख्नु भएको थियो। त्यसपछि बोलेका मन्त्री र सांसदले गृह नपाएकै कारण सरकारबाट बाहिरिँदा गलत सन्देश जाने तर्क गरेका थिए। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल उच्चस्तरीय संयन्त्र संयोजक केपी शर्मा ओलीसँग थप संवाद गर्नुपर्ने मत राखेका छन्। कि केन्द्रीय सदस्यले भने सरकारबाट तत्काल हटे कमजोरी र कच्चा व्यवहार हुन्छ भन्ने अधिकांशको धारणा छ। त्यसपछि सरकारबाट बाहिरिने निर्णय 2 दिनका लागि स्थगित गरिएको छ। महामन्त्री मुकुल ढकाल र केन्द्रीय सदस्य दीपक बोहरा लगायतको जोड भने सरकारबाट बाहिरिने पक्षमा थियो। ती केन्द्रीय सदस्यले भने केही केन्द्रीय सदस्य र सांसदले सभापतिले जे भने पनि मान्छु भन्ने धारणा राख्नुभयो।
केन्द्रीय सदस्य र सांसदहरूको धारणा सुनिसकेपछि सभापति लामिछानेले गृहमन्त्री को हुने भन्ने किटान नभएको बताउनुभयो। लामिछानेले भन्नुभयो, मन्त्रालयमा व्यक्तिको कुरा गरेका छौं र मै जानुपर्छ भनेको छु र। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेले हिजो दिउँसो सामाजिक सञ्जालमा आफू अभिमन्यु बनेर नबस्ने भन्दै सरकारबाट बाहिरिने चेतावनी दिनुभएको थियो। यसैबीच छोटो समयमै राष्ट्रिय राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएको 1 महिना र केही दिन मात्र भएको छ। पार्टी सभापति रवि लामिछानेको नागरिकता प्रकरणपछि सो पार्टी अहिले विवादको केन्द्रमा छ। गत मक्सिरमा सम्पन्न निर्वाचनबाट चौथो ठूलो शक्तिको रूपमा खडा भएको पार्टीलाई विवाद र आलोचनाले घेरिरहँदा परम्परागत भनिएका दलहरूभन्दा फरक शैली अपनाउने आम अपेक्षामाथि ठोस पुर्याउने जोखिम बढाएको छ। एक रिपोर्ट। गत असारमा निर्वाचन आयोगमा दर्ता भई निर्वाचनमा होमिएको 6 महिनाकै अन्तरालमा राष्ट्रिय राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पुस 10 मा पुष्पकमल दाहाल नेतृत्वको 7 दलीय सरकारमा सहभागी भयो। प्रत्यक्षमा 7 र समानुपातिकमा 13 गरी 20 सांसद सहित सरकारमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुस 25 गतेको प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीलाई आशा र भरोसाको रूपमा चिनाउँदै भनेका थिए, सबैभन्दा महत्त्वपूर्ण कुरा हामी जस्ता नयाँ राजनीतिक दलको आगमनको कुरा हो। यो आगमन जनताले एउटा अपेक्षा गरेर गरिएको आगमन हो। त्यो अपेक्षामा यदि कुनै कारणले कुठाराघात भयो भने एउटा चरम निराशामा मुलुक जानेछ। यस कुराको हेक्का हामीलाई छ र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि छ होला, नभए पनि भयो होला भन्ने मैले अपेक्षा गरेको छु। सर्वोच्च अदालतले लामिछानेको नेपाली नागरिकता कायम नभएको फैसला सहित सांसद पद खारेज गरेपछि उनी विवादको चरणमा प्रवेश गरेका हुन्। सांसद पद गुमे पनि मन्त्री बन्न हतारिएको भन्दै लामिछानेको चर्को आलोचना मात्र भएको छैन, दोहोरो राहदानीको विषयमा अनुसन्धान जारी रहेकाले मन्त्री बन्न हतार गर्न नहुने अपेक्षा मिश्रित सुझाव समेत कतिपयले दिइरहेका छन्। सुशासनको पक्षमा वकालत गर्दै आएका लामिछाने आफ्नो नागरिकता र पासपोर्टको विषयमा देखिएको विवाद निरूपण नहुँदै सत्तामा फर्किन चाहेको टिप्पणी सबैभन्दा बढी भएको छ। जबकि संसदमा सम्बोधन गर्ने क्रममा उनले आफूहरू पदको लोभमा नलाग्ने बताएका थिए। हामी आफ्नो कर्तव्य पूरा गर्ने सिलसिलामा कहीँ कतै चुक्यौं भने त्यो पद र त्यो कुर्सीको लोभमा झुन्निने छैनौं। यसमा यहाँहरू निर्धक्क हुनुहोला। सत्ता साझेदार सम्पूर्ण दलहरूलाई म यो वाचा पनि गर्न चाहन्छु। पार्टीभित्रको आन्तरिक असन्तुष्टि सतहमा आउने क्रममा सो पार्टीका चितवन जिल्ला सभापति धर्मेन्द्र सापकोटाले जिम्मेवारीबाट राजीनामा नै दिइसकेका छन्। सापकोटाले पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर हुँदै गर्दा सुशासनको प्रत्याभूति हुन नसकेको भन्दै राजीनामा दिएका हुन्। लामिछानेले चुनाव जितेको जिल्लाकै पार्टी सभापतिले दिएको राजीनामाले पार्टीलाई धक्का लाग्न सक्ने देखिएको छ। तर स्वतन्त्र पार्टीका नेताहरूले भने पार्टी विधिसम्म ढंगमा चलेको बताइरहेका छन्। सो पार्टीका सह महामन्त्री कविन्द्र बुल्लाकोटीले पार्टीमा लोकतान्त्रिक विधिबाटै छलफल हुने गरेको तर्क गर्छन्। उनले भने, पार्टी सभापतिको हैसियतमा पार्टीको टिमले गर्ने छलफलहरू सभापतिले राख्नु भएको प्रस्तावमा घुम्ने हुन्छ हैन। त्यो भएको हिसाबले पार्टी सभापतिले राख्ने प्रस्ताव अलिकति दह्रो भयो, फितलो भएन। अरू दलमा जस्तो चाहिँ फितलो भएन भनेर हामीले एकाधिकार भन्नु मिल्दैन। पार्टीमा राम्रोसँग लोकतान्त्रिक छलफल हुन्छ र निर्णय हुन्छ, त्यसमा समस्या छैन। छोटो समयमै सरकारको नेतृत्व तहमा पुगेको रासोपाले गृह मन्त्रालयको विषय देखाउँदै चाल्न खोजेको राजनीतिक कदमले नयाँ दलप्रति प्रकट भएको जनमतको अपेक्षामा तुषारापात हुन सक्ने चिन्ता प्रकट भइरहेका छन्। जनताको आशा र भरोसाको केन्द्रका रूपमा स्थापित सो पार्टी मुद्दा केन्द्रित नभई सत्ता केन्द्रित उन्मुख हुनु सुखद नभएको राजनीतिक विश्लेषक केशव दाहाल टिप्पणी गर्छन्। सुसंस्कृत राजनीति, जनमुखी राजनीति, सत्ता केन्द्रित राजनीति होइन कि मुद्दा केन्द्रित राजनीति गर्नुपर्ने उहाँले अब पछिल्लो समय उहाँ अलिक बढी सत्ता केन्द्रित राजनीतितिर जानुभयो। मान्छेले यसरी फेरि पनि नयाँ पार्टी जसले अलिकति थोरै जित्ने बित्तिकै सत्तामै जाने, जनताको कुरा बिर्सिने र सत्ता केन्द्रित हुने यो खालको जुन शैली देखियो, यसले स्वभावतः मान्छेमा निराशा आउँछ नै। उहाँले होस गर्नुपर्छ। यस्तो चिजमा उहाँ प्रवेश गर्नुभयो र सरकारको समर्थनबाट फिर्ता लिनुभयो भने यो उहाँ पुराना पार्टीहरू भन्दा कुनै पनि तर्कमा, कुनै पनि तथ्यमा फरक देखिनुहुन्न। 7 दलीय समर्थनमा सरकारमा सहभागी सो पार्टीका सभापति लामिछानेले अदालतको फैसलापछि नेपाली नागरिकता प्राप्त गरे पनि दोहोरो राहदानीको विषय टुङ्गो लागेको छैन। त्यसैले सञ्चार कर्ममा रहँदा व्यथिति र विसङ्गतिमाथि चर्को प्रहार गरेका उनी लामिछानेको आगामी कदमले उनको दललाई मात्र होइन आवधिक निर्वाचन मार्फत मतदाताले दिएको भरोसा कमजोर हुन सक्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको जेल मुक्ति प्रक्रिया अघि नबढ्दा सुदूरपश्चिम प्रदेश सरकारको भविष्य सङ्कटतर्फ धकेलिएको छ। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्री नियुक्त भएको 3 साता बितिसक्दा पनि विश्वासको मत लिन सक्नु भएको छैन, जबकि सत्ता गठबन्धनका अन्य मुख्यमन्त्रीले विश्वासको मत लिइसकेका छन्। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मतका लागि जेलमा रहेका रेशम सहित 7 नेतालाई रिहाई गर्नुपर्ने शर्त राखेको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा नागरिक उन्मुक्ति पार्टीका 7 सांसद रहेका छन्। यो संख्या प्रदेशको सरकार निर्माणदेखि संसदको हरेक प्रक्रियामा निर्णायक देखिएको छ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिमको यही संख्यालाई रेशम रिहाईका लागि बार्गेनिङ गर्ने हतियार बनाएको छ। नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेश सभा संसदीय दलका नेता रामेश्वर चौधरीले भन्नुभयो, हामीले रेशम चौधरीलाई अहिले तुरुन्त छाडिदिनुस् भनेका छैनौं, जेल मुक्तिको प्रक्रिया थाल्नुहोस् मात्रै भनेका छौं। तर प्रधानमन्त्री र एमाले अध्यक्षले हाम्रो मुद्दालाई निकै हल्का रूपमा लिनु भएको छ। यस्तो अवस्थामा विश्वासको मत कसरी दिन सकिन्छ? सुदूरपश्चिम प्रदेश सरकारको भविष्य केन्द्र सरकारको हातमा रहेको उहाँको भनाइ छ। विश्वासको मत लिन नसक्दा सुदूरपश्चिम सरकार विस्तार समेत हुन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कतिपय सामुदायिक विद्यालयमा विषयगत शिक्षक नहुँदा शिक्षण सिकाइ कमजोर हुने गरेको विभिन्न अध्ययनले देखाएका छन्। शिक्षण सिकाइका क्रममा विषयगत शिक्षकको अभावमा विद्यार्थीले पाउने ज्ञानमा दखल नहुने ती अध्ययनहरूमा उल्लेख छ। पछिल्लो समय शिक्षक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। शिक्षण पेसाका लागि सरकारले लाइसेन्स अनिवार्य गरेपछि विषयगत शिक्षकको व्यवस्थापनमा कठिनाई भएको सरकारवालाहरूले बताएका छन्। कपिल वस्तुको मायादेवी गाउँपालिकामा रहेका 11वटा माध्यमिक विद्यालयका लागि 6 जना शिक्षकको दरबन्दी छ। 6 जना शिक्षकले माध्यमिक तहको पठन पाठन थानेका छन्। गाउँपालिका अन्तर्गतको शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख नारायण प्रसाद लामिछाने मुख्य विषयमा लाइसेन्स अनिवार्य बनाएकाले पनि आवश्यक शिक्षक राख्न नसकेको बताउँछन्। उनी भन्छन्, विशेष चाहिँ मावि तहमा चाहिँ अनिवार्य लाइसेन्स गर्दाखेरिमा गणित विज्ञान र अंग्रेजी बाहेक अरू विषय राख्न नपाउने, त्यो विषयमा चाहिँ तपाईँको लाइसेन्सको चाहिँ अनिवार्यताले गर्दाखेरिमा चाहिँ अब हामीले चाहिँ क्यान्डिडेट पाउनलाई नै 3-4 पटक विज्ञापन गर्दा नि विद्यालयमा चाहिँ प्रक्रियागत हिसाबले झन्झटिलो हुने, तर चाहिँ जनशक्ति चाहिँ पैसा पनि फ्रिज हुने, फिर्ताउने र जनशक्ति व्यवस्थापन गर्न पनि गाह्रो हुने अवस्था छ। सो गाउँपालिका स्थित विद्यालयमा मुख्य विषयका लागि विज्ञापन गर्दा पनि पूर्ति हुन नसकेको उनको भनाइ छ। व्यवस्थापन समितिमा चुनिएका व्यक्तिले शिक्षक व्यवस्थापनमा दीर्घकालीन योजना नबनाउँदा पनि आफूले विषयगत शिक्षकको अभाव खेप्नु परेको उनी बताउँछन्। व्यवस्थापन समिति अब हेरसर बीचहरूमा पनि हुने तनाव द्वन्द्वहरू अब यिनले पनि थोरै जनशक्तिलाई चाहिँ पनि उच्च स्तरले परिचालन गर्न अझै समस्या हुने। व्यवस्थापन समिति गठनमै चाहिँ तपाईँको चाहिँ अब चुनाव हुने, छनौट गर्ने भन्ने खालको त्यो एउटा हो, त्यो एउटा अब लोकतान्त्रिक भनेर उन्नतमा चाहिँ सहमति हुने खालको समाजमा त्यो क्षेत्रमा अलिकति प्रभावकारी हो। चुनावमै जान्छ, त्यसमा चाहिँ ठुलो राजनीति हिसाबले पनि त्यसले चाहिँ आकार लिन्छ अनि त्यसपछि त्यहाँ चाहिँ पक्ष विपक्ष हुन्छ। कपिल वस्तुका विद्यालयमा देखिएको यो अवस्था प्रतिनिधिमूलक समस्या हो। सरकारले हरेक वर्ष दरबन्दी पूर्तिका लागि विज्ञापन गर्ने गरेको छ, तर विज्ञापनमा माग अनुसारको दरबन्दीमा उम्मेद्वार उत्तीर्ण नहुने समस्या बढ्दै गएको छ। यसपटक पनि शिक्षक सेवा आयोगले शिक्षक आपूर्तिका लागि रिक्त रहेको दरबन्दीका आधारमा माध्यमिक तहको विज्ञापन गरिसकेको छ। दरबन्दीका लागि विज्ञापन आह्वान गरे पनि 100% नतिजा नआउनुमा विश्वविद्यालयको पाठ्यक्रम शिक्षण सिकाइमा खराबी देख्छन् शिक्षक सेवा आयोगका सूचना अधिकारी सुदर्शन मरहट्टा। उनी भन्छन्, माध्यमिक तहमा करिब 56,000 जना मान्छेहरूले चाहिँ अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुनुभएको थियो। जम्मा 23,012 जना मात्रै माध्यमिक तहको अध्यापन अनुमति पत्रको चाहिँ परीक्षामा सफल हुनुभयो भने निम्न माध्यमिक तहमा करिब हाम्रो 88,000 जति उहाँहरू संलग्न हुनुहुन्थ्यो। त्यसमध्ये 33,519 जना मात्रै त्यो परीक्षामा पास हुनुभयो। यसबाट पनि थाहा हुन्छ कि हाम्रा युनिभर्सिटीहरूबाट उत्पादित गरेका जनशक्तिहरू कति सक्षम छ भनेर एकातिर चाहिँ नि त्यो लाइसेन्सले पनि त्यसलाई कर्ताको रूपमा देखाइराखेको छ। शिक्षण सिकाइ कमजोर हुँदा सामुदायिक विद्यालयको नतिजा वर्षेनी खस्किँदै गएको छ। विषयगत शिक्षक अभावका कारण विद्यार्थीको सिकाइ कमजोर हुने गरेको कतिपय अध्ययनले देखाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले 6 वर्ष लगाएर गरेको अध्ययनले सामुदायिक विद्यालयमा विषयगत शिक्षक अभावका कारण शिक्षण सिकाइ कमजोर भएको र नतिजा पनि खस्किएको देखाएको छ। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी विषयगत शिक्षक अभावमा विद्यार्थीको सिकाइको अवस्था कमजोर हुने बताउँछन्। यसले
भन्नाले विद्यार्थी मात्र कमजोर नहुने मुलुककै नागरिक कमजोर हुने उनको भनाइ छ। विद्यार्थी कमजोर हुनु भने एउटा व्यक्तिगत विद्यार्थी मात्र कमजोर हुँदैन, क्लासमा ठूलो मासमा विद्यार्थीहरू कमजोर हुन्छ। ठूलो संख्यामा विद्यार्थीहरू कमजोर हुनु भनेको राष्ट्रको क्षमता, राष्ट्रलाई चाहिँ दिनुपर्ने विद्यार्थी भोलि नागरिक भइसकेपछि दिने अवस्थामा कमजोर भएपछि त्यो काम लाग्दैन। त्यसकारणले शिक्षण सिकाइमा विषयगत शिक्षकको अत्यन्त ठूलो महत्व हुन्छ, त्यो चाहिन्छ। राज्यले त्यसमा संयमित हुनुपर्छ। कतिपय विद्यालयले प्राथमिक तहका शिक्षकबाटै निम्न माध्यमिक र माध्यमिक तहको पठन पाठन सञ्चालन गरिरहेका छन्। प्राविधिक तहको शिक्षकले पढाउनै नसक्ने त हुन्न, तर कामचलाउका रूपमा पठन पाठन हुँदा विषयगत ज्ञानमा विद्यार्थी कमजोर हुने गरेका छन्। फलस्वरूप माध्यमिक शिक्षा परीक्षाको नतिजामा गणित, अंग्रेजी र विज्ञान विषयमा नै विद्यार्थी कमजोर साबित हुने गर्दछन्। सामुदायिक विद्यालय अभिभावक महासंघका अध्यक्ष रामप्रसाद नेउपाने राज्यले आवश्यकता अनुसारको दरबन्दी दिन नसकेको बताउँछन्। उनी भन्छन्, राज्यले 5 वटा दरबन्दी लक्षित आनुपातिक कुराहरू गर्न खोजिरहेको छ, गरिरहेको छ, तर पनि दरबन्दी चाहिँ त्यो ढङ्गबाट वितरण गर्न सकेका छैन। टिचर पनि पर्याप्त छैन। पर्याप्त नभएपछि अलिक गाह्रो हुन्छ। शिक्षण सिकाइमा त त्यसको असर परि नै हाल्छ, किनभने जति जुन ढङ्गबाट चाहिँ पाउनु पर्ने हो, प्राप्त ढङ्गबाट शिक्षकहरूको सुविधा विद्यार्थीले पाउनु पर्ने हो, त्यो खालको अवस्थामा अलिकति कमी भएपछि त्यसको असर परि नै हाल्छ। विद्यार्थीलाई भविष्यको कर्णधारका रूपमा अर्थ्याउने गरिन्छ। भनिन्छ विद्यार्थी भनेका काँचो माटो हो, बगेको पानी हो। हामीले जुन रूप दिन चाहन्छौँ विद्यार्थी त्यही रूपमा बदलिने गर्दछन्। त्यसकारण पनि मुलुकको समग्र विकासमा जोडिने उनीहरूको सिकाइमा प्रभाव राख्ने शिक्षक अब्बल हुनुपर्छ। होइन भने वर्षौंदेखिको शिक्षा क्षेत्रको व्यतिथि जीवका तीउ रहनेमा शंका छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। नेपाल दूरसञ्चार प्राधिकरणको ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम परियोजना अन्तर्गतका उपकरण विदेशबाट खरिद गर्दा अस्वाभाविक रूपमा बढी मूल्य कायम गरेको भेटिएपछि त्रिभुवन विमानस्थल भन्सार कार्यालयले अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगसहित 4वटा निकायलाई पत्रचार गरेको छ। साइप्रसको विक्रेता कम्पनी भेनराइज सोलुसन मार्फत लेबनन हुँदै ल्याइएका दूरसञ्चार उपकरणको मूल्य अस्वाभाविक देखिएपछि विमानस्थल भन्सार कार्यालयले कर छली र पुँजी पलायनको आशंकामा थप अनुसन्धान गर्न अख्तियार नेपाल राष्ट्र बैंक, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभागलाई पत्राचार गरेको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख अरुण पोखरेलले प्राधिकरणका लागि खरिद गरिएका उपकरणको अत्याधिक मूल्य देखिएको भेटिएपछि अनुसन्धान गर्न आवश्यक भएको बताउनुभयो। प्राधिकरणले विदेशबाट आउने फोन नियमन निगरानी गर्न भन्दै साइप्रसबाट 2,37,70,000 अमेरिकी डलर बराबरका उपकरण खरिद गर्ने प्रक्रिया अघि बढाएको थियो। मलेसियाका गृहमन्त्री फुदिन नासुसन इस्माइल 3 दिने भ्रमणका लागि हिजो साँझ काठमाडौँ आइपुग्नु भएको छ। नेपालीको प्रमुख श्रम गन्तव्यबाट भएको उच्चस्तरीय भ्रमणका क्रममा कामदारको हित र सुरक्षामा केन्द्रित द्विपक्षीय छलफल हुनेछ। मलेसियाको टोलीले गृह मन्त्रालयको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्नेछ। विस्तृत छलफल पनि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अरियालसँग हुनेछ। उहाँहरू बीच आज करिब 2 घण्टाको लन्च मिटिङ तय गरिएको छ। तत्काल 5 लाख विदेशी कामदार लैजाने नीति लिएको मलेसियाले यही भ्रमणबाट नेपाली कामदारको कोटा निर्धारण हुने अपेक्षा गरिएको छ। शून्य लागतमा कामदार लिने श्रम सम्झौताको प्रावधान कार्यान्वयन नभएको विषय पनि बैठकमा उठ्नेछ। मलेसियाले संवेदनशील क्षेत्रमा रहेका औद्योगिक उत्पादन, निर्माण, खेती, प्लान्टेशन र सेवा क्षेत्रमा कामदारको अभाव भएको भन्दै स्रोत देशबाट तुरुन्तै कामदार ल्याउने तयारी गरेको हो। त्यसमध्ये सेवा क्षेत्र अन्तर्गत पर्ने घरेलु कामदार र नेपाली सुरक्षा गार्डबारे मलेसियाको मुख्य चासो छ। मलेसियाका मानव संसाधन मन्त्रालयका एक अधिकारीले कान्तिपुरलाई भने मलेसियाले नेपालबाट घरेलु कामदार र तालिमयुक्त सुरक्षा गार्ड ल्याउने विषयलाई प्राथमिकतामा राखेको छ। कुन क्षेत्रमा नेपालले कति प्राथमिकता पाउँछ भन्ने विषय लन्च बैठकमा नेपालले राख्ने अडानमा भर पर्छ। नेपाल आउनु अघि मलेसियाका मानव संसाधन मन्त्री र गृह मन्त्रीलाई भेटेका मलेसियाका लागि नेपाली राजदूत दिल्ली प्रसाद पौडेलले सो भ्रमणलाई रणनीतिक महत्त्वका हिसाबले बुझ्नुपर्ने बताउनुभयो। मलेसियाका स्रोत देशबीच सबैभन्दा बढी प्रतिस्पर्धा नेपाल र बंगलादेश बीच छ। बंगलादेशले जति सक्दो बढी कामदार पठाउन मलेसियासँग राजनीतिक तहमा नै पटक पटक भ्रमण गर्दै आएको छ।
मलेसियाले नेपाल लगतै बंगलादेशसँग पनि कामदारकै विषयमा छलफल गर्दैछ। नेपाल र मलेसिया बीच श्रम सम्झौता भएपछि गत वैशाखमा मात्रै नेपालका तर्फबाट मन्त्री स्तरीय भ्रमण भएको थियो। सो भ्रमण कूटनीतिक भेटमा मात्रै सीमित भएको थियो। मलेसियाले नेपालबाट कामदार ल्याउन प्रक्रिया झन्झटिलो रहेको र दूतावासलाई बुझाउनुपर्ने रकम पनि बढी भएको भन्दै नेपालको ध्यानाकर्षण गर्दै आएको थियो। सो विषयलाई मलेसियाले द्विपक्षीय बैठकमा पनि उठाउने तयारी गरेको छ। निमित्त श्रम सचिव समेत रहेका श्रम मन्त्रालयका प्रवक्ता डन्टुराज घिमिरेले कामदारको मर्यादित श्रम, सामाजिक सुरक्षाको सुनिश्चितता र उपचार पाउने प्रबन्धको विषयमा मलेसिया सरकारसँग छलफल हुने बताउनुभयो। गृहमन्त्री इस्माइलको टोलीले नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीका भूपू संगठनका अधिकारीसँग पनि बैठक राखेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भारतसँग सिमाना जोडिएका बजारमा भारतीय मुद्राको तुलनामा नेपाली मुद्रा बलियो हुने क्रम कायमै छ। विरलै देखिने यस्तो प्रवृत्ति करिब 2.5 दशक यता पहिलो पटक सीमावर्ती बजारमा देखिएको हो। पछिल्लो 2 महिना यता सीमावर्ती बजारमा भारूको तुलनामा नेरू बलियो बनिरहेको छ। तस्करी र हुण्डीबाट मागभन्दा बढी भारू भित्रिँदा केही महिना यता सीमावर्ती बजारमा भारू कमजोर भएको त्रिभुवन विश्वविद्यालय आर्थिक विकास तथा प्रशासनिक अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक अर्जुन बरालले बताउनुभयो। उहाँले भन्नुभयो, तरलता अभावको मार खेपिरहेको नेपालको अर्थतन्त्र बलियो भएर यति बेला भारूको तुलनामा केही बलियो देखिएको होइन। अहिले नेपाली रुपियाँ बलियो हुनुमा बजारको मागभन्दा बढी अवैध रूपमा भारू भित्रिनु हो। बजार माग र आपूर्तिले विनिमय दर तय गर्ने भए पनि तस्करी र हुण्डीबाट धेरै भारू भित्रिएकाले त्यसको आपूर्ति बढेर भाउ घटेको हो। सुन तस्करीबाट अवैध रूपमा भित्रिने भारू र सीमावर्ती क्षेत्रका क्यासिनोका कारण पनि बजारमा छ्यापछ्याप्ती हुँदा भारू कमजोर भएको उद्योग संगठन मोरङका अध्यक्ष सुयस पाकुरेलको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल र सुडानले ऐतिहासिक शान्ति सम्झौतामा हस्ताक्षर गर्ने भएका छन्। शान्ति वार्ताका लागि सुडानको राजधानी खार्तुम पुगेका इजरायली विदेश मन्त्री एली कोहेनले अमेरिकामा 2 मुलुक बीचको शान्ति सम्झौतामा हस्ताक्षर हुने बताउनु भएको हो। सुडानसँग शान्ति सम्झौताका लागि 2 वर्षदेखिको प्रयासपछि सफलता हासिल भएको कोहेनको भनाइ छ। अरब लीग र इजरायल बीच शान्ति सम्झौता नभएकाले 74 वर्ष औपचारिक रूपमा युद्ध अन्त्य हुन सकेको छैन। अरब लीगसँग सम्बन्ध सुधारको पक्षमा रहेको इजरायलका लागि सुडानसँगको शान्ति सम्झौता महत्वपूर्ण साबित हुने बीबीसीले उल्लेख गरेको छ। सन् 1979 मा इजरायलले इजिप्टसँग पहिलो शान्ति सम्झौता गरेको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल T20 लिगमा भएको स्पट फिक्सिङ र अनलाइन वेटिङ विवादमा मुछिएको नेपाल क्रिकेट संघ क्यानले नाबालिग बलात्कारको अभियोग लागेका पूर्व कप्तान सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा फर्काउने प्रक्रिया सुरु गरेको छ। क्यानको मंगलबार पोखरामा बसेको बोर्ड बैठकले निलम्बन फुकुवा गरे लगत्तै लामिछानेलाई बन्द प्रशिक्षणमा समेत डाकिएको हो। जिल्ला अदालतले बलात्कार अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाएकामा गत पुस 28 मा उच्च अदालतले लामिछानेलाई 20 लाख दण्डमा छाडेको थियो। सो विरुद्ध महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा दिएको निवेदनमा आज सुनवाईको पेशी तोकिएको छ। नेपाली क्रिकेट टिमका प्रमुख छनौटकर्ता दिपेन्द्र चौधरीले लामिछानेलाई बन्द प्रशिक्षणमा बोलाइएको बताएका छन्। लामिछानेलाई राष्ट्रिय टिममा फर्काउने प्रक्रिया अन्तर्गत बिहीबार बन्द प्रशिक्षणमा बोलाइएको 20 खेलाडीको सूचीमा राखिएको छ। आगामी फेब्रुअरी 14 देखि 21 सम्म काठमाडौँको कीर्तिपुरमा आयोजना हुने नेपाल, नामिबिया र स्कटल्याण्ड बीचको विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खलाका लागि बन्द प्रशिक्षणमा लामिछानेलाई सहभागी गराइएको क्यानले उल्लेख गरेको छ। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। मुलुकमा आज कुनै उल्लेखनीय मौसमी प्रणाली नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पहाडी भूभागहरूमा आंशिक बदली रही अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहने बताइएको छ। तराईका भूभागहरूमा भने हुस्सु कुहिरोको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 22 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:49 भयो भने सूर्यास्त साँझ 5:45 हुनेछ। अवस्थानीय प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी तुलसी र म अनिल बिदा माग्छौँ। नमस्कार।